निर्देशित गर्नका लागि। उत्प्रेरणाको महत्त्व भनेदेखि हामी नियन्त्रण निर्देशन समन्वयलाई सँगै जोड्यौँ हामी, हैन? अब सञ्चार भन्यौँ, हुन्छ। अब कर्मचारी उत्प्रेरित नहुँदा सञ्चार हुँदैन। त्यसो भए अर्को लेख्नुहोस्, सङ्गठनसँग सम्बन्धित रहेका सूचना सन्देशहरूको सङ्गठनसँग सम्बन्धित रहेका सूचना सन्देशहरूको प्रभावकारिता अभिवृद्धि गर्दै संगठनात्मक ख्याति वृद्धि गर्न, भनेको सूचनाको प्रभावकारिता रहन्छ भने संगठनको गुडविल पनि बढ्छ भनेको है। त्यसपछि अर्को नेतृत्व भन्यौँ, हैन? अर्को लेखौँ, सबल सक्षम नेतृत्वद्वारा नै संगठनात्मक लक्ष्य प्राप्तिका लागि असल औद्योगिक सम्बन्ध कायम गर्दै उच्च उत्पादकत्व हासिल गर्न संगठनमा उत्प्रेरणाले भूमिका खेल्दछ। अर्को लेख्नुहोस्, नेक्स्ट, निर्धारित लक्ष्य बमोजिम भइरहेका कार्यहरूको बारेमा निर्धारित लक्ष्य उद्देश्य बमोजिम भइरहेका कार्यहरूको बारेमा सूचना प्राप्त गर्दै कर्मचारीहरूमा काम गर्ने इच्छा शक्ति अभिवृद्धि गर्नका लागि अर्को लेख्नुहोस्, सार्वजनिक निकायहरूले पूरा गर्नुपर्ने सार्वजनिक उत्तरदायित्व पूरा गर्नका लागि अर्को लेख्नुहोस्, प्रतिस्पर्धात्मक समयमा कर्मचारीहरूको मनोबल उच्च राख्दै
मनोबल उच्च राख्दै काम छोड्ने तथा मनोबल उच्च राख्दै काम छोड्ने तथा काममा गयल हुने काम छोड्ने तथा काममा गयल हुने अवस्थालाई काममा गयल हुने अवस्थालाई निराकरण गर्न हैन उत्प्रेरणाका महत्त्वहरू तल पनि त छन् त्यस्तै गरी अर्को लेख्नुहोस् संगठनात्मक लक्ष्य प्राप्तिका लागि संगठनमा कार्यरत संगठनात्मक लक्ष्य प्राप्तिका लागि संगठनमा कार्यरत कर्मचारीहरूद्वारा सम्पादित गरिएका कार्यहरूलाई गुणस्तरीय रूपमा सम्पादित गरिएका कार्यहरूलाई गुणस्तरीय रूपमा अभिवृद्धि गर्दै उच्च उत्पादकत्व प्राप्ति गर्न लास्ट पोइन्ट लेख्नुहोस् संगठनको आन्तरिक तथा बाह्य वातावरण सहज बनाउँदै संस्थागत सुशासन कायम राख्न यिनी कुराहरू चाहिँ उत्प्रेरणाका महत्त्वको रूपमा रहने गर्दछन्। उत्प्रेरणाका विधिहरू टेक्निक अफ मोटिभेसन। अब उत्प्रेरणाका विधिहरूलाई पढ्दाखेरि यसरी लेख्दा पनि हुन्छ। जस्तै हामी 1 नम्बरमा मुद्रा, सहभागिता, काममा परिवर्तन, उद्देश्यद्वारा व्यवस्थापन, अधिकार प्रत्यायोजन, पदोन्नति, प्रतिस्पर्धा भनेर भनेका छौँ हैन। अब यसलाई म यसरी लेख्दिन भन्न पनि पाइयो। सजिलो तपाईहरुले बुझ्नुपर्ने कुरा के हो, उत्प्रेरणाका विधिहरू भन्नेबित्तिकै मौद्रिक र गैर मौद्रिक भनेर छुट्याइदिनुस्। विधि दुईटा, मौद्रिक र गैर मौद्रिक। अब बोर्डमा हेर्नुस् है, विधि दुईटा यसरी लेख्न पनि पाइयो। उत्प्रेरणाका विधिहरू भन्नेबित्तिकै 1 2 3 4 गरेर पनि लेख्न पाइयो यसमा हैन। यसमा म लेख्दिनँ यसरी। जाँचमा चाहिँ मैले अब उत्प्रेरणाका विधि भनेर यहाँ चाहिँ 1 2 3 4 गरेर यसरी सिकाएँ। जाँचमा चाहिँ उत्प्रेरणा भन्नाले के बुझिन्छ, उत्प्रेरणाका मौद्रिक विधिहरू बारे लेख्नुस् भन्ने त तपाईहरुले मलाई चाहिँ त्यो बेलामा
एकदमै नराम्रो गरी सम्झनुहुन्छ सरले त के पढाए खै म यहाँ सरले विधि पढायो यहाँ मौद्रिक विधि सोध्यो मैले पढिनँ कि सरले पढाएन कि भन्ने हुन्छ हैन। अब क्लियर भएर जाने हो त्यसमा सरी जो उत्प्रेरणाका विधिहरू भनेर हामी सोध्दाको अवस्थामा दुईटा विधि पहिले क्लियर बनाऊ हैन। बोर्डमा हेर्नुस् है। एउटा मौद्रिक अर्को गैर मौद्रिक यसरी पढ्ने हो। मौद्रिक गैर मौद्रिक विधि दुईटा क्लियर। अब मौद्रिक विधि भित्र के पर्छ त हैन। अब त्यहाँ भित्र जान्न पर्यो। मौद्रिक भन्नेबित्तिकै पैसा पैसो भन्छौँ हामी हैन। पैसा रुपैयाँ फेरि जाँचमा पैसा रुपैयाँ लेख्नु भने पनि फेरि सही त हुन्छ स्पष्ट हुँदैन है। रुपैयाँ पैसा लेख्न पाइँदैन। एकछिन है यहाँ मलाई मार्कर यहाँ भयो। मौद्रिक विधि भित्र रुपैयाँ पैसा नलेख्ने के लेख्ने तलब पारिश्रमिक हैन तलब भत्ता यसरी हैन तलब भत्ता मौद्रिक भित्र। अरु के पर्छ हैन। अरु के छ बोनस अरु इन्स्योरेन्स पर्दैन मौद्रिकमा उपचार खर्च अनि नगद पुरस्कार उपदान रिवार्ड चाहिँ मिल्दैन है। रिवार्ड के हो त नगद हो भने नगदमा गयो हैन। रिवार्ड भन्नु तपाईले कस्तो राम्रो लेख्नु भएको छ स्याबास भनेर मैले मलाई भने पनि त रिवार्ड हो के हैन। पेन्सन फन्ड प्रोभिडेन्ट फन्ड कर्मचारी सञ्चय कोष पेन्सन हैन डिभिडेन्डका कुराहरू हैन। महँगी भत्ता हैन। अब त्यही तलब भत्ता भन्यो नि त महँगी भत्ता पोसाक भत्ता हैन। अब चाडपर्व बापतको भत्ता हैन। अफिसमा त कर्मचारीलाई कमिसन दिँदैन है। कमिसन नभन्ने है हुन्छ। ओ यस्ता कुराहरू चाहिँ मौद्रिक भित्र पर्यो। यस बाहेकका सबै गैर मौद्रिक हैन। इन्स्योरेन्स किन हैन भन्नुभएको छ सविता ढकाल। तपाईलाई मैले क्लासमा पनि भनिसकेको थिएँ इन्स्योरेन्स हुँदैन भनेर। मैले तपाईलाई नामबाट पनि मैले तपाईलाई चिने। इन्स्योरेन्स किन हैन इन्स्योरेन्स भन्ने बित्तिकै सुविधा भित्र गयो। ध्यान दिनुहोस् है। इन्स्योरेन्सले क्याशको मात्र कुरा गर्छ भन्ने कुरा हैन गैर मौद्रिक भित्र कुरा रह्यो त्यसमा हैन। अब इन्स्योरेन्स बापत पाउने कुराहरू भनेर क्याशको कुराहरूमा रहन सक्छ हैन। क्याश हुन सक्छ तर हामी इन्स्योरेन्सलाई मौद्रिक भन्दा पनि हामी के गर्छौं गैर मौद्रिकमा पनि हामी जान्छौं त्यसमा। अब कतिपय अवस्थामा यहाँ तपाईले भने जस्तो इन्स्योरेन्सलाई हैन म यता मौद्रिकमा लेखेर डिफाइन गर्छु भन्दा नि त्यस्तो नहुने हुँदैन हुने भन्ने हुँदैन। तर हामी त्यो डिभाइड गर्दाखेरि हैन त्यसलाई हेर्छौं। गैर मौद्रिक भित्र रहँदाखेरि पनि हामीले के भन्छ नगद बाहेकका अन्य सबै सेवा सुविधाहरू गैर मौद्रिक हुन्छ। अब यससँग सम्बन्धित रहँदाखेरि तपाईहरुले जुन संस्थामा जहाँ दिँदै हुनुहुन्छ त्यो संस्थासँग सम्बन्धितको कर्मचारी सेवा सुविधा नियमावली वा विनियमावली तपाईहरुसित छ हैन। राष्ट्रिय वाणिज्य बैंक भनौं कृषि विकास बैंक भनौं नेपाल बैंक लिमिटेड भनौं हैन नेपाल राष्ट्र बैंक भनौं सबैले चाहिँ कर्मचारी सेवा नियमावली अथवा कर्मचारी सेवा सुविधा विनियमावली पढ्नुपर्छ हैन। त्यो छ। अब म समग्र रूपमा चाहिँ जुनसुकै संगठनमा भए पनि हुने कमन कुराहरुलाई चाहिँ म सँगै यसमा जोड्छु हैन। यिनी कुराहरु हुन्छ। सबभन्दा पहिला मौद्रिक भन्नेबित्तिकै तलब भत्ता। हामी कार्यालयमा काम गरिसकेपछि सबभन्दा हाम्रो पहिलो प्रायोरिटी भनेको स्यालेरी हुन्छ। स्यालेरी हो तलब हो भत्ता हो। त्यसपछि बोनस हुन्छ हैन बोनस हैन कर्मचारीले बोनस पाउँछन्। त्यसैगरी कर्मचारी सञ्चय कोष हैन कर्मचारी सञ्चय कोष।
अब कर्मचारी सञ्चय कोष किन भनेर हामी यहाँ बुझ्यौँ भने हाम्रो तलबबाट हाम्रो तलबको हैन बेसिक तलबको 10% काट्छ र फेरि के गर्छ जति काटेको त्यति रकमले लगेर जम्मा गरिदिन्छ भने हामीले क्यासको रूपमा जस्तै तलब 30,000 हुँदाको अवस्थामा 30,000 को 10% ले 3,000 चाहिँ कट्टा गर्छ कार्यालयले अनि प्लस फेरि के गर्छ 3,000 रुपैयाँ जम्मा गरिदिन्छ यो त हाम्रो क्यासकै रूपमा आयो नि त तलब पनि काट्दियो जति काटेको थियो त्यति रकम जम्मा गर्यो हैन कर्मचारी सञ्चय कोष नारीलानी कोष हैन यिनी कोषहरू हुन्छ अब यसैभित्र त्यही कुरा आउँछ अब यसैभित्र लिएर आउँदाको अवस्थामा हामीलाई चाहिँ अब उपदान पेन्सन हैन तिनी कुराहरू के हुन्छ यसै अन्तर्गत रहने गर्छ मौद्रिकभित्र रहने गर्छ भने हामी कार्यालयमा आबद्ध भएपछि तलब भत्ता बोनस कर्मचारी सञ्चय कोषका कुराहरू हैन यिनी कुराहरू यसमा चाहिँ सँगै रहने गर्छ सर मोटिभेसनको इफेक्ट र मोटिभेसनको मेथड सेम हो र मेथड भनेको र प्रभाव भनेको त फरक होला नि असर र विधि भनेको त फरक हो नि हैन अहिले त हामी मेथड्समा छ टेक्निक छौं मेथड्स र टेक्निक हो कर्मचारी सेवा विनियाली कहाँ हुन्छ सर भन्नुभएको छ तपाईहरुले कर्मचारी सेवा विनियाली पढ्दाको अवस्थामा तपाईहरुले ऐन कानुनहरु पढ्दा त पढिसक्नु भएको छ कर्मचारी सेवा विनियाली हुन्छ एडीबेलको पनि हुन्छ प्रत्येक संस्थामा हुन्छ कर्मचारी सेवा विनियाली निजामतीमा छ निजामती कर्मचारी निजामती सेवा ऐन छ भने अन्य संस्थानहरुको आफ्नो कर्मचारी सेवा विनियाली रहने गर्छ है त्यसमा हुन्छ अब गैर मौद्रिक भित्र के पर्छ त भनेदेखि गैर मौद्रिक भित्र के हो त निर्णय प्रक्रियामा सहभागिता हैन निर्णय प्रक्रियामा सहभागिता अहिले मैले विधि पढाइरहेको छु तपाईहरु किसिममा नजानुस् न अब मैले विधि पढाइरहेको छु तपाईहरु किसिम सोधिराख्नु छ अर्कोले वा कार्य विवरण हैन अब त्यसको विधिमा जानु भयो हैन गैर मौद्रिक भित्र के भयो त कार्य विवरण हैन कार्य सम्पादन मूल्याङ्कन कार्य विवरण कार्य सम्पादन मूल्याङ्कन पुरस्कार हैन विधा सुविधाहरू तालिम सरुवा बढुवाहरू केमा रहन्छ गैर मौद्रिकमा रहन्छ अनि हामी के भन्यौ कार्य विवरण गैर मौद्रिकमा कार्य सम्पादन मूल्याङ्कन हैन सरुवा बढुवा तालिम पुरस्कार विधाहरू हैन सामूहिक सौदाबाजी अनिको ट्रेड युनियनको व्यवस्था भन्छौं नि हामी हैन सामूहिक सौदाबाजी हो यिनी कुराहरू के हुन्छ गैर मौद्रिक भित्र रहने गर्दछन् सिम्पल वेमा बुझ्नुस् है जसमा तपाईलाई म्याक्सिमम धेरै पटक सोधेको यही हो है अब यसमा के बुझ्नु पर्यो भन्दाखेरि मौद्रिक भनेको तलब भत्ता बोनसका कुराहरू रह्यो उपदानका कुराहरू रह्यो पेन्सनका कुराहरू रह्यो भने गैर मौद्रिक भित्र कार्य सम्पादन मूल्याङ्कन लेख्नुस् है गैर मौद्रिक भित्र त्यहाँ नोटमा जम्मा त्यतिले मात्र हुँदैन गैर मौद्रिक भित्र छुट्याउनुस् कार्य सम्पादन मूल्याङ्कन 1 नम्बर 2 नम्बर कार्य विवरण हैन कार्य विवरण 3 नम्बरमा तालिम हैन 4 नम्बरमा सरुवा बढुवा विधा हैन सरुवा बढुवा विधा 5 नम्बरमा सामूहिक सौदाबाजी तथा ट्रेड युनियन सामूहिक सौदाबाजी तथा ट्रेड युनियन सामूहिक सौदाबाजी तथा ट्रेड युनियन हैन अनि त्यस्तै लेख्नुस् चुनौतीपूर्ण जिम्मेवारी तथा प्रतिस्पर्धा हैन चुनौतीपूर्ण जिम्मेवारी तथा प्रतिस्पर्धा अधिकार प्रत्यायोजन हैन हामी यहाँ पनि लेखेका छौं हैन अधिकार प्रत्यायोजन त्यसैगरी उद्देश्यद्वारा व्यवस्थापन
उद्देश्यद्वारा व्यवस्थापन, त्यस्तै गरी निर्णय प्रक्रियामा सहभागिता, निर्णय प्रक्रियामा सहभागिता, हैन। त्यसैगरी हामी काममा परिवर्तन भन्यौं, जब रोटेसन, काममा परिवर्तन, है। हो यस्ता कुराहरू चाहिँ मौद्रिक र गैर मौद्रिक भित्र आयो। तपाईहरुले आफ्नो जुन संस्थामा जाँदै हुनुहुन्छ त्यो संस्था भित्रको नै कर्मचारी सेवा विनियालयहरू चाहिँ तपाईले पढ्नु होला, हैन। अब हामी त्यतातिर हामी जान्दैनौँ, कर्मचारी सेवा विनियालय हामी यहाँ पढ्दैनौँ, खाली हामीले बुझ्नुपर्ने भनेको उत्प्रेरणाका विधिहरू, टेक्निकहरू, हैन। अब हामी चाहिँ यसरी जान सकिन्छ भन्ने कुराहरू हामी विधिहरूको रूपमा, हैन, मेथड्सहरूको रूपमा चाहिँ हामी यसलाई लियौँ। अब यही भित्र रहँदाको अवस्थामा जस्तै सामूहिक सौदाबाजी भन्ने बित्तिकै हामी के भन्छौँ त भन्दा सङ्गठनभित्रका कर्मचारीहरूको हकितका लागि उनीहरूलाई ट्रेड युनियनको व्यवस्था गरेको हुन्छ। अनि व्यवस्थापनले गरेका निर्णयहरूमा कतिपय अवस्थामा उनीहरूलाई चित्त नबुझ्दाको अवस्थामा उनीहरूले चाहिँ व्यवस्थापन सामु चाहिँ सङ्गठनको हितको लागि, कर्मचारीको हितको लागि चाहिँ उनीहरू वार्ता गर्छन्, छलफल गर्छन्, लेनदेनका कुराहरू हुन्छन्। त्यस्तो क्रियाकलाप नै त सामूहिक सौदाबाजी हो है। त्यस्तै गरी अब मौद्रिक भित्र त हामीले भन्छौँ तलब भत्ता, बोनसहरू, कर्मचारी सञ्चय कोषका कुराहरू, तिनी कुराहरू चाहिँ मौद्रिक भित्र रहन्छ, हैन। तलब भत्ता, बोनस, तिनी कुराहरू चाहिँ विशेष गरी रहने गर्छ। अब हामी त्यहाँ एकैछौँ, सङ्गठनमा कार्यरत रहेका कर्मचारीहरूलाई उत्प्रेरित गर्ने विधिहरूको बारेमा लेख्नुहोस् भनेर भन्यो भने सङ्गठनमा कार्यरत रहेका कर्मचारीहरूलाई मौद्रिक तथा गैर मौद्रिक विधिद्वारा चाहिँ हामी उनीहरूलाई उत्प्रेरित गर्न सक्छौँ, हैन। मौद्रिक विधिहरू यो गैर मौद्रिक विधि हो। र यसमा लेख्दाखेरि तपाईले जुन संस्थामा जाँच दिँदै हुनुहुन्छ त्यो संस्थाको कर्मचारी सेवा विनियमले चाहिँ तपाईले पढ्नुपर्ने हुन्छ है। कर्मचारी सेवा विनियम तपाईले ऐन कानुन पढ्दाखेरि त्यहाँ सँगसँगै पढिसक्नु भयो होला, अथवा पढ्न बाँकी छ भने पढ्नुहुन्छ पनि है। त्यसमा चाहिँ कर्मचारी सेवा विनियमले पढ्नुपर्ने हुन्छ, त्यहाँ तपाईहरुले पढ्नुहुन्छ नै। त्यसो हो हामी यसै भित्र रहँदाको अवस्थामा जाँचमा कहिलेकाहीँ हामीलाई अब हामीले भनिसक्यौँ उत्प्रेरणाका विधिहरू लेख्नुहोस् भनेर सोध्यो भने पनि मौद्रिक र गैर मौद्रिक गरी दुईटा विधि हुन्छ र यो विधि त यो पर्दछ भने त्यसलाई उल्लेख गर्ने। नत्र त्यसरी नलेख्दाखेरि उत्प्रेरणाका विधिहरू लेख्नुहोस् भने 1 2 3 4 गरेर लेख्नुहोस् र तलपट्टि के भन्नुहोस् माथि उल्लेखित विधिहरू चाहिँ मौद्रिक तथा गैर मौद्रिक विधिको रूपमा रहने गर्दछन् भनेर भन्न सकिन्छ है। त्यसमा भनेको तपाईलाई जसरी सजिलो हुन्छ त्यसरी चाहिँ लेख्नु होला। त्यसपछि हामी उत्प्रेरणाका सिद्धान्तहरूलाई फेरि अब हामी त्यसमा हेर्छौँ, हैन। उत्प्रेरणाका सिद्धान्तभित्र रहँदाखेरि विभिन्न किसिमका सिद्धान्तहरू छन्। त्यो सिद्धान्तभित्र एउटा फिगर तपाईले त्यहाँ देख्न पनि सक्नु भएको छ, मास्लोको आवश्यकता श्रृङ्खलाको सिद्धान्त। यो मास्लोको आवश्यकता श्रृङ्खलाको सिद्धान्तसँग सम्बन्धित हुँदाखेरि यहाँभित्र रहँदाको अवस्थामा एउटा फिगर छ, हैन। फिगर छ भनेको खास मास्लोले भनेको कुरा के भन्दा मान्छेका आवश्यकताहरू असीमित हुने गर्छन्, असीमित आवश्यकता हुन्छन्। त्यो असीमित आवश्यकता भित्र रहँदा पनि मान्छे चाहिँ एउटा आवश्यकता पूरा भएको अनुभव गरिसकेपछि व्यक्तिले अर्को आवश्यकताको खोजी गर्दछ भन्ने कुराहरू यसमा रहने हो है। अर्को आवश्यकताको खोजी गर्ने गर्दछ भन्ने कुरा यसमा रहन्छ। त्यसै भित्र रहँदाको अवस्थामा आवश्यकतालाई हामी शारीरिक आवश्यकता, सुरक्षा आवश्यकता, हैन, सामाजिक आवश्यकता, अहमको आवश्यकता र आत्मसन्तुष्टिको आवश्यकता गरी चाहिँ हामी 5 वटा कुरामा चाहिँ हामी जाने गर्दछौँ भनेर मास्लोले भनेका हुन् विशेष गरेर है। हुन्छ आवश्यकता 5 वटा रहेछ। पहिलो शारीरिक आवश्यकता, दोस्रो सुरक्षा आवश्यकता, तेस्रो सोशल निड्स भन्छौँ, सामाजिक आवश्यकता, अर्को अहमको आवश्यकता, स्टिम भन्छौँ हामी, हैन। र अर्को चाहिँ आत्मसन्तुष्टिको आवश्यकता रहने गर्दछ। हामी त्यो आवश्यकतालाई चाहिँ हामी त्यसरी हेर्ने गर्दछौँ।
त्यही आवश्यकतासँग सम्बन्धै हुँदाखेरि मास्लोले भने के हुन्छ भन्दाखेरि मान्छेका आवश्यकताहरू असीमित हुने गर्छ हैन। असीमित आवश्यकताभित्र रहेर पनि हामी केही आवश्यकता पुरा गर्नका लागि एउटा आवश्यकता प्राप्त गरिसकेपछि दोस्रो आवश्यकता उनको शारीरिक आवश्यकता पुरा गरेको अनुभव गरिसकेपछि सुरक्षा आवश्यकता त्यो पुरा भएको अनुभव भइसकेपछि सामाजिक आवश्यकता एवं रीतिले अहमको आवश्यकता र आत्मसन्तुष्टिको आवश्यकतातर्फ हामी केन्द्रित हुन सक्छौँ भनेर चाहिँ मास्लोले भनेको आवश्यकता श्रृङ्खलाको सिद्धान्तमा रहने गर्छ। त्यसैसँग रहँदाको अवस्थामा फेरि सँगसँगै हजबर्गले पनि आरोग्यको सिद्धान्त भनेका छन्, टु फ्याक्टर थ्योरी हैन, त्यहाँभित्र सँगसँगै रहने गर्छ हैन। त्यही उनीहरूले त्यहाँभित्र रहँदा पनि दुईटा सन्तुष्ट तत्त्व र असन्तुष्ट तत्त्व भनेका छन् हैन। एउटा सन्तुष्ट तत्त्व हुन्छ, अर्को असन्तुष्ट तत्त्व रहने गर्दछन् भनेर त्यसलाई चाहिँ व्यक्त गरेका छन्। भने यसैसँग सम्बन्धित म्याक्ल्यान्डको सिद्धान्त रहेको छ, म्याक्ल्यान्डको सिद्धान्त छ, यिनी सिद्धान्तहरूलाई पनि त्यहाँ व्यवस्थित गरेको छ। मैले तपाईँलाई अब एकैछिन के गरेँ भन्दा स्क्रिनसट गर्नुहोस् हैन। यो मैले जुन जुन कुराहरू अहिले देखाउँछु तपाईँले एकचोटि यहाँ पढ्नु होला भनेर, अनि फेरि हामी चाहिँ क्लासमा त्यसलाई कन्टिन्यू गर्छौँ नि तपाईँहरूको छुटलाई। पहिलो कुरो हो यो पेजलाई अहिले तपाईँले जति स्क्रिनमा देख्नु भएको छ त्यसलाई स्क्रिनसट गर्नुहोस्। गर्नुभयो होला है, भयो भने एकजनाले मात्र भयो भन्नुहोस् है। स्क्रिनसट गर्न त्यति धेरै बेर त लाग्दैन। स्क्रिनसट भयो? भयो। त्यसपछि यो पनि स्क्रिनसट गर्नुहोस्, किनकि हामी अर्को क्लासमा हैन कन्टिन्यू गर्नको लागि तपाईँहरूले एकचोटि हेर्नुहुन्छ र अझ बुझ्न सजिलो हुन्छ भन्ने कुरा। यो पनि स्क्रिनसट भयो। स्क्रिनमा भएको कुराहरू तपाईँले अहिलेसम्म स्क्रिन सेयर गर्दाखेरि देखिएको छैन सर भन्नुहुन्छ, देखिनु पर्ने त, सबैलाई देखिरहेको छ है। यो पनि स्क्रिनसट गर्नुहोस्। त्यसपछि अब यसलाई पनि स्क्रिनसट गर्नुहोस्। म्याक्ल्यान्डको यसलाई पनि स्क्रिनसट गर्नुहोस्। भयो। अब यति नै हो, जति अब अरू त छँदैछ, तपाईँलाई अरू खासै त्यति बढी छैन। ल यहाँसम्मको चाहिँ स्क्रिन यति सर्ट गर्नुहोस् है, स्क्रिनसट गर्नुहोस्। यो नोटमा त तपाईँले पछि पाउनुहुन्छ नै। यो अहिले मैले तपाईँलाई स्क्रिनसट गर्नुहोस् भन्ने कारण के भन्दा एकचोटि फेरि तपाईँले यसलाई सरसर्ती हेर्नुहुन्छ र मैले भन्दाको अवस्थामा तपाईँलाई अझ स्पष्ट बुझ्नुहुन्छ भन्ने कुरा हो। र हामी क्लासमा चाहिँ छलफल गर्दाखेरि मास्लोको आवश्यकता श्रृङ्खलाको सिद्धान्तलाई हामी विशेष रूपमा छलफल गर्छौँ हैन। त्यसलाई हामी विशेष रूपमै छलफल गर्छौँ किनकि सबै त्यसैको आधारमा रहने गर्छ। अनि अरू सिद्धान्तहरू पनि रहने गर्छन्, जसमा चाहिँ कुन चाहिँ सिद्धान्त उपयुक्त हुन्छ भनेर लेख्दाखेरि तपाईँले मास्लोको लेख्न पनि मिल्यो अथवा हैन म्याक्ल्यान्डको लेख्न पनि मिल्यो अथवा हजबर्गको लेख्न पनि मिल्यो। तर के हो त भन्ने कुरासँग सम्बन्धित हुँदाखेरि अरू सबै कुरा चाहिँ मास्लोले भनेको आवश्यकता श्रृङ्खलाको सिद्धान्तमै रहने गर्दछ हैन। जस्तै हामीले मास्लोको आवश्यकता श्रृङ्खलाको सिद्धान्त भन्यौँ हैन, त्योसँग सम्बन्धित रहने गर्दछ। र बाँकी कुरा चाहिँ अबको क्लासमा हामी कन्टिन्यू गर्छौँ। वेबबाट कसले सुन्नु भएको छ मलाई? उपेन्द्र भाइ, आशिष सर, भोलि क्लास बिहान 6:15 बजे है। अब यसमा रहने गर्छ तपाईहरुलाई कुन थ्योरी उपयुक्त हुन्छ भनेर संगठनमा बैंक वित्तीय संस्थामा कुन थ्योरी उपयुक्त कसले चलाइराख्नु भएको छ यो स्क्रिन? तपाईहरुलाई कुन सिद्धान्त उपयुक्त हुन्छ भनेर सोधेको छ भने तपाईले जुन कुनै एउटा सिद्धान्त लेख्नुस् हैन। अब तपाईहरुले मर्निङमा टाइम मिल्दैन भन्नुभएको छ, त्यसको लागि वेबमा सम्पर्क गर्नुस् है। अब मलाई चाहिँ टाइम दिएको भनेको भोलिदेखि मर्निङमा 6:15 बिहान 6 बजे ठिक 6:15 बजे 6:15 है हामी यहाँ पढ्न आउने टाइम नै भनेर त्यो कुन सिद्धान्त उपयुक्त हुन्छ भनेर सोध्छौ भने
हामीले कुनै एउटा सिद्धान्त लेख्ने हो होइन, त्यो सिद्धान्त पढ्नै बाँकी छ नि। अहिले त तपाईँले पढाइसके होइन, एकचोटि हेर्नुहोस् अनि फेरि हामी त्यसमा छलफल गर्छौँ भनेर हो होइन। च्याप्टर सकिएको छैन अहिलेसम्म। हामीले चाहिँ मोटिभेसनसँग सम्बन्धित रहेर मोटिभेसनको थ्योरी, त्यसका विशेषता, त्यसका महत्त्वहरू, कार्यहरू हामी त्यसको बारेमा चाहिँ हामी छलफल गरिरहेका छौँ। साथीहरूको साउन्ड केही छ भने एकचोटि उ गर्नुहोस् त। साउन्ड आएन।